तपाईको विचारमा मानिसले कति उचाइसम्मका बिल्डिङ बनाउन सक्छन् होला? अनि विश्वमा कति अग्ला बिल्डिङ बनिरहेका तथा बन्ने क्रममा रहेका छन्? के तपाईलाई थाहा छ विश्वमा सगरमाथा भन्दा पनि ठूला बिल्डिङहरू बनाउने योजना अघि सारिएको छ भन्ने बारे? जहाँ एउटै बिल्डिङमा 3 करोड मानिस बस्न सक्छन्। केही दशक यता एकपछि अर्को ठूलो बिल्डिङ बनाउने क्रम बढ्दै गएको छ। आजको यस भिडियोमा हामीले यही विषयमा जानकारी दिनेछौँ। सबैभन्दा पुरानो अग्लो संरचना हो गिजाको पिरामिड। आजभन्दा 4600 बढी वर्ष पहिले अर्थात् ईसापूर्व 2650 तिर बनेको यो पिरामिडको उचाइ 146 मिटर रहेको छ। यो पिरामिड निर्माण भएको करिब 4000 वर्षसम्म विश्वमा त्यसभन्दा अग्लो अर्को कुनै संरचना बनेन। अन्ततः सन् 1311 मा बेलायतमा लिङ्कन गिर्जाघरको निर्माण भयो, जसको उचाइ 160 मिटर थियो। लिङ्कन गिर्जाघरले विश्वको सबैभन्दा अग्लो बिल्डिङको रूपमा 773 वर्षसम्म रेकर्ड राख्यो। यो गिर्जाघर सन् 1884 सम्म विश्वको सबैभन्दा अग्लो संरचना थियो। त्यसपछि सन् 1884 मा अमेरिकामा वाशिङटन स्मारक बनेसँगै लिङ्कनको रेकर्ड ब्रेक भयो। वाशिङटन स्मारकको उचाइ 169 मिटर थियो, तर यस स्तम्भ जम्मा 5 वर्षसम्मका लागि मात्र संसारको सबैभन्दा अग्लो संरचनाको रूपमा रह्यो, किनभने सन् 1889 मा पेरिसमा आइफिल टावर निर्माण भयो। आइफिल टावरको उचाइ 300 मिटर छ, जुन भनेको वाशिङटन स्मारक भन्दा झण्डै दोब्बर बढीको उचाइ हो। वास्तवमा आइफिल टावरको निर्माणसँगै संरचना निर्माणमा एउटा नयाँ मोड आयो, किनभने आइफिल टावर स्टिलबाट बनेको पहिलो अग्लो संरचना थियो। आइफिल टावर करिब 40 वर्षसम्म अर्थात् सन् 1930 सम्म विश्वको सबैभन्दा अग्लो संरचनाको रूपमा रह्यो। त्यसपछि सन् 1930 मा अमेरिकामा निर्माण सम्पन्न भएको क्रिसलर बिल्डिङले इफेल टावरको रेकर्ड तोड्यो। यस बिल्डिङको उचाइ 319 मिटर थियो, तर क्रिसलर बिल्डिङको रेकर्ड भने धेरै लामो समयसम्म टिक्न सकेन। सन् 1931 मा अमेरिकाको न्युयोर्कमा बनेको एम्पायर स्टेट बिल्डिङले क्रिसलर भवनको रेकर्ड तोड्यो। यस बिल्डिङको उचाइ 381 मिटर रहेको थियो। एम्पायर स्टेट बिल्डिङ सन् 1970 सम्म संसारको सबैभन्दा अग्लो बिल्डिङको रूपमा रहेको थियो, तर सन् 1950 को दशकमा टिभी र रेडियो प्रविधिको विस्तार भएसँगै ठूला टावरहरू निर्माण भए। सन् 1954 मा अमेरिकामै 480 मिटरको उचाइ भएको ग्रिफिन टेलिभिजन टावरको निर्माण भयो। त्यसपछि सन् 1956 मा अमेरिकामा 490 मिटर उचाइको KOBR टिभी टावर, त्यस्तै सन् 1967 मा रुसको मस्कोमा बनेको 537 मिटर अग्लो अस्टिन किनो टावर र त्यसपछि पोल्यान्डमा सन् 1974 मा 646 मिटर उचाइ भएको वार्सह टावरको निर्माण भयो। सन् 1991 मा क्यानाडामा CN टावर बनाइयो, जसको उचाइ 553 मिटर थियो। तर भवनको कुरा गर्नु पर्दा चाहिँ सन् 1970 मा अमेरिकाको न्युयोर्कमा निर्माण गरिएको 417 मिटर उचाइको वर्ल्ड ट्रेड सेन्टर एम्पायर स्टेट बिल्डिङ पछिको ठूलो भवन हो। यस भवनको रेकर्ड सन् 1973 मा अमेरिकाको सिकागोमा बनेको सियर्स टावरले तोड्यो। सियर्स टावरको उचाइ 442 मिटर थियो। यसको नाम पछि विलिस टावर राखियो। यो भवन निर्माण भएको 25 वर्षसम्म अर्थात् सन् 1998 सम्म विश्वको सबैभन्दा अग्लो टावर थियो। सन् 1998 मा मलेसियाको क्वालालम्पुरमा पेट्रोनास टावरको निर्माण भएसँगै विलिस टावरको रेकर्ड तोडियो। पेट्रोनास टावरको उचाइ 451 मिटर रहेको छ। त्यसपछि सन् 2004 मा ताइवानको ताइपेईमा निर्माण भएको 509 मिटर अग्लो ताइपेई 101 भवनले विश्वको अग्लो संरचनाको रेकर्ड बनायो। ताइपेई भवनको रेकर्ड निर्माण भएको 6 वर्षसम्म कायम रह्यो। त्यसपछि सन् 2010 मा UAE को दुबईमा बनेको बुर्ज खलिफाले विश्वको सबैभन्दा अग्लो संरचनाको रेकर्ड बनायो। यसको उचाइ 828 मिटर रहेको छ। यो नै अहिलेसम्मको सबैभन्दा ठूलो मानव निर्मित संरचना हो। बुर्ज खलिफा यति अग्लो छ कि तपाईले ग्राउन्डबाट सूर्य अस्ताएको हेरिसकेपछि फेरि पनि सूर्यास्त हेर्न चाहेमा यसको माथिल्लो भागमा चढेर पुनः सूर्यास्त हेर्न सक्नुहुन्छ। तपाईले यसलाई 60 माइलको दूरीबाट देख्न सक्नुहुन्छ। लिफ्ट मार्फत ग्राउन्डबाट अवलोकन कक्षसम्म पुग्नको लागि 1 मिनेट बढी समय लाग्छ।
बुर्ज खलिफा निर्माण गर्न 6 वर्ष समय लागेको थियो। यसको निर्माणका लागि लाखौं टन बालुवा अस्ट्रेलियाबाट ल्याइएको थियो। यो एक डेपर्ट अर्थात् 3वटा कोड भएको डिजाइन प्रयोग गरेर निर्माण गरिएको हो, जसले झ्यालको स्पेस बढाउनुका साथै शक्तिशाली हावाहुरी आउँदा पनि सुरक्षित बनाउन मद्दत गर्छ। तर अहिलेसम्म विश्वको अग्लो संरचनाको रूपमा रहेको बुर्ज खलिफाको रेकर्ड अब भने धेरै वर्ष टिक्ने देखिँदैन, किनभने अहिले यसभन्दा पनि ठूला केही भवनहरू निर्माणको चरणमा रहेका छन्। हाल कुवेत अग्लो भवन निर्माणको योजना अघि सारिएको छ। सन् 2030 सम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको टावरको नाम हो बुर्ज मुबारक अल कबीर, जसमा 234 तला हुनेछन्। सम्भवतः यो नै पहिलो 1 किलोमिटर अग्लो उचाइ भएको भवन हुनेछ। हुन त साउदी अरबमा निर्माण सुरु भइसकेको जेद्दा टावरको उचाइ पनि 1008 मिटर हुने बताइएको छ। यस टावरको डिजाइन बुर्ज खलिफाको डिजाइन गरेका एड्रियन स्मिथले गरेका हुन्। कोभिड-19 का कारण रोकिएको निर्माण कार्य अझै पुनः सुरु नभएकोले कहिले निर्माण सम्पन्न हुन्छ भनेर अझै टुङ्गिन सकेको छैन। साथै दुबईमा पनि धेरै यस्ता ठूला संरचना निर्माणको योजना अघि सारिएकोले सबैभन्दा अग्लो संरचना भएको देशको रूपमा रहेको युएईले आफ्नो रेकर्ड गुमाउने देखिँदैन। यदि जेद्दा टावरको निर्माण सम्पन्न भएमा पनि युएईले बनाउन लागेको दुबई क्रिक टावरले त्यसको रेकर्ड तोड्नेछ। यस टावरको उचाइ 1400 मिटर रहनेछ। यसको निर्माण पनि सन् 2030 भित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विकसित देशहरूले अग्ला भवनहरूलाई आफ्नो देशको समृद्धिको प्रतीकको रूपमा चिनाउने गरेको पाइन्छ, जसले उनीहरूको आर्थिक र टेक्नोलोजीको अवस्थालाई देखाउँछ। हामीले यहाँ उल्लेख नगरिएका बाहेक अन्य थुप्रै बिल्डिङहरू पनि निर्माणको लागि प्रस्ताव गरिएको छ, जसमध्ये एक हो जापानको टोकियोमा बनाउने भनिएको टोकियो स्काई माइल टावर, जसको उचाइ 1700 मिटर हुनेछ। यसको निर्माण सन् 2045 सम्म सक्ने लक्ष्य राखिएको छ। यदि निर्धारित समयमा निर्माण हुन सकेमा अहिलेसम्म अघि सारिएका योजनाहरूमध्ये यो नै 1700 मिटर अग्लो विश्वको पहिलो संरचना हुने देखिन्छ। यस भवनमा 55,000 मानिस बस्न सक्नेछन्। हुन त यति उचाइ हुने टावरको निर्माण गर्ने प्रस्ताव गरिएको यो पहिलो पटक भने होइन। फ्रैंक लोयड राइटले सन् 1957 मा द इलिनोइस नामको भवन डिजाइन गरेका थिए। अमेरिकाको शिकागोमा निर्माण गर्ने प्रस्ताव गरिएको उक्त भवनमा 528 वटा तला हुने गरी डिजाइन गरिएको थियो। त्यस्तै अर्को बहुप्रतीक्षित परियोजना हो जापानको टोकियोमा बनाउने भनिएको सिमिजु मेगा सिटी पिरामिड। यसको निर्माण सन् 2030 देखि थाल्ने र 2110 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ, जसमा 5 लाखदेखि 7,50,000 सम्म मानिस बस्न सक्नेछन्। यो एउटा सिङ्गै सहरको रूपमा सञ्चालन हुनेछ। गिजाको पिरामिडकै शैलीमा निर्माण गर्ने गरी डिजाइन प्रस्ताव गरिएको छ। अब फेरि दुबईतिरै फर्क्यौं। दुबईमा निर्माण गर्ने गरी प्रस्ताव गरिएको अर्को टावर हो दुबई सिटी टावर, जुन अहिलेको बुर्ज खलिफा भन्दा 3 गुणा ठूलो हुनेछ। 2400 मिटर अग्लो यस भवनमा 400 वटा तला हुनेछन्। त्यस्तै अर्को अग्लो टावर हो अमेरिकाको सान फ्रान्सिस्कोमा बनाउने भनिएको अल्टिमा टावर। यसको उचाइ 3218 मिटर अग्लो हुनेछ, जसमा लाखौं मानिस अट्न सक्नेछन्। यसको जग मात्रै 10 स्क्वायर किलोमिटर हुने उल्लेख गरिएको छ। युजिन सुईले डिजाइन गरेको यस भवनको तापक्रम सन्तुलित राख्न भवनभित्रै झरना र ताल समेत रहनेछन्। यो भवन निर्माणका लागि $140 बिलियन लाग्ने अनुमान गरिएको छ। तर यी सबै भवन भन्दा पनि अग्लो बनाउने गरी प्रस्ताव गरिएको अर्को टावरको नाम हो एक्सिड 4000। जापानमा बनाउने भनिएको यस टावर 4 किलोमिटर अर्थात् 4000 मिटर अग्लो हुनेछ। यसको जग मात्रै 6 किलोमिटर चौडा हुनेछ। त्यस्तै 800 तलाको यस भवनमा लाखौं मानिस बस्न सक्नेछन्। यसको लागत $1.2 ट्रिलियन लाग्ने अनुमान गरिएको छ। प्रस्तावकै चरणमा रहेकोले कहिले सुरु भएर कहिले सम्पन्न हुने भन्ने कुरा चाहिँ अझै यकिन भएको छैन। यसको डिजाइन पिटर नेभिलले गरेका हुन्। यसको निर्माण गर्न 30 लाख टन स्टिल लाग्ने अनुमान गरिएको छ, जुन भनेको 300 भन्दा बढी इफेल टावर बनाउन सकिने स्टिल हो। जापानमा अर्को गगनचुम्बी भवन टोकियो टावर अफ ब्याबल निर्माण गर्ने कन्सेप्ट सन् 1992 मा अघि सारिएको थियो। यसको उचाइ 10 किलोमिटर हुने गरी वासेदा युनिभर्सिटीले ब्राजिलमा भएको विश्वव्यापी वातावरण सम्मेलनमा प्रस्तुत गरेको थियो।
यदि यो कन्सेप्ट यथार्थमा परिणत भए यसको उचाइ सगरमाथाको भन्दा पनि बढी हुनेछ। परियोजना सम्पन्न भएमा यसमा 3 करोड मानिस बस्न सक्नेछन्। यसको निर्माणका लागि $300 ट्रिलियन आवश्यक पर्ने अनुमान गरिएको छ। साथै निर्माण गर्नका लागि कम्तीमा 150 वर्ष लाग्नेछ। अहिलेसम्म प्रस्ताव गरिएका मध्ये यो नै सबैभन्दा अग्लो बिल्डिङ हो। भवन बाहेक मानव निर्मित संरचनाको कुरा गर्नुपर्दा चाहिँ यदि कुनै दिन निर्माण भएछ भने सबैभन्दा ठूलो संरचना हुनेछ स्पेस एलिभेटर। यसको लम्बाइ 1 लाख किलोमिटर भन्दा लामो हुनेछ। यसको अवधारणा सन् 1895 मा रुसी वैज्ञानिक कन्स्टेन्टाइन सिओलकोल्भस्कीले अघि सारेका थिए। केबल मार्फत पृथ्वीलाई अन्तरिक्षसँग जोड्ने यो परियोजनाबारे अहिले विभिन्न देशले रिसर्च गरिरहेका छन्। यो एलिभेटर निर्माण भएमा रकेट बिनै पृथ्वीबाट अन्तरिक्षमा जान सकिनेछ। एलिभेटरको केबल कुन वस्तुबाट बनाए बलियो हुन सक्छ भन्ने बारेमा आफ्नै धारणा रहेका छन्। केहीले डायमन्ड न्यानो थ्रेडबाट सम्भव रहेको उल्लेख गर्ने गरेका छन्। नेपालमा बनेका संरचनाहरूमध्ये सबैभन्दा अग्लो संरचना चाहिँ झापामा बनेको दमक भ्यू टावर हो। यसको उचाइ 100 मिटर रहेको छ। त्यस्तै दोस्रोमा काठमाडौँमा बनेको स्काई वाक टावर 78.5 मिटर अग्लो छ। तेस्रो अग्लो संरचनामा धरहरा रहेको छ। धरहराको उचाइ 72 मिटर छ। तपाईलाई यहाँ उल्लेख गरिएका संरचनाहरूमध्ये रोचक संरचना चाहिँ कुन लाग्यो? कमेन्ट गर्नुहोला।